अब यसमा हामी परमेश्वर वचनबाट हामी हेर्नेछौँ। तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ यूहन्नाको सुसमाचार 7 अध्याय 1 देखि 13 पदसम्म हामी हेर्नेछौँ। यूहन्नाको सुसमाचार 7 अध्यायको 1 देखि 13 पदसम्म। अनि यो खण्डमा चाहिँ छाप्रोवासको चाड भनेर शीर्षक राखिएको छ। यो चाडको विषय चाडको वरिपरि घटेको घटना भएर पनि हो। अनि यसमा चाहिँ अनि मैले चाहिँ अब प्राय शीर्षक राख्ने बाध्य छैन। अनि यसपालि शीर्षक चाहिँ हाम्रो जीवनको भनेपछि तपाईँ र मेरो जीवनको भनौँ न होइन परिचालक चाहिँ के हो भन्ने चाहिँ राखेको छ है। बुझ्ने भाषामा चाहिँ सरल भाषामा तपाईँ र मेरो जीवनको ड्राइभर चाहिँ के हो अरे? ड्राइभर के कुराले तपाईँ र मेरो जीवनलाई परिचालन गर्दछ है, त्यो विषयमा हामी केही कुराहरू हेर्नेछौँ। यहाँ ख्रीष्टको जीवनबाट हामी केही कुरा सिक्नेछौँ। ख्रीष्टले बोल्नुभएको कुराहरू, ख्रीष्टको वरिपरि घटेको त्यो छाप्रोवासको चाडको समय घटेको घटनाहरूबाट हामी केही कुराहरू त्यहाँ हेर्नेछौँ र साथै ती कुराहरूबाट अनि हामी हाम्रो जीवनको परिचालक चाहिँ हामीले के बनाउनु पर्दो रहेछ त। हामी एउटा विश्वासी भएर एउटा क्रिस्चियन भएर यसलाई विश्वास गर्ने प्रभुका सन्तानहरू परमेश्वरका छोराछोरी भएर चाहिँ हामी केद्वारा अभिप्रेरित भएर भनौँ न दोहोऱ्याइएर अनि परिचालित भएर चाहिँ जीवन जिउनुपर्छ, त्यो बारेमा हामी केही कुराहरू हेर्नेछौँ। हुन्छ, अनि म यहाँ सरल पढ्नेछु। यस्तो लेखेको छ 7 अध्यायको 1 पददेखि 13 पदसम्ममा छाप्रोवासको चाड। त्यसपछि यसु गालिलमा नै घुमफिर गर्नुभयो, तर उहाँ यहुदियामा जान चाहनु भएन किनभने यहुदीहरू उहाँलाई मार्ने दाउमा थिए। अब यहुदीहरूका छाप्रोवासको चाड नजिकै थियो, यसकारण यसुका भाइहरूले उहाँलाई भने यो ठाउँ छोडेर यहुदिया जानुहोस् र तपाईँले गरिरहनु भएका कामहरू तपाईँको चेलाहरूले पनि देखुन्। जुन मानिसले ख्याति प्राप्त गर्न चाहन्छ त्यसले गुप्तमा काम गर्दैन। तपाईँ यी कामहरू गर्नुहुन्छ भने आफूलाई संसारमा प्रकट गराउनुहोस्, किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैन थिए। यसले तिनीहरूलाई भन्नुभयो, मेरो उपयुक्त समय अझै आएको छैन, तर तिमीहरूका निम्ति त सबै समय उपयुक्त छ। संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई त घृणा गर्दछ, किनकि संसारको विषयमा त्यसका कामहरू दुष्ट छन् भनी म गवाही दिन्छु। तिमीहरू चाडमा जाओ, म यस चाडमा जान्न, किनभने मेरो समय अझ पुरा भएको छैन। तिनीहरूलाई यसो भनेर उहाँ गालिलमै रहनुभयो। तर उहाँका भाइहरू चाडमा गएपछि उहाँ पनि खुल्लम खुल्ला होइन, तर गुप्त रूपमा जानुभयो। चाडमा यहुदीहरूले उहाँलाई खोजिरहेका थिए र उनी कहाँ छन् भनी सोध्दै थिए। भिडहरूका बीचमा उहाँको विषयमा चर्चा हुन लाग्यो। कोही भन्थे उनी असल छन्, अरूले भन्थे होइन, यसले मानिसहरूलाई भ्रममा पारिरहेछ। तर यहुदीहरूको डरले उहाँको विषयमा कोही खुल्लम खुल्ला बोल्दैन थिए। आमेन। परमेश्वर वचन पढाइमा हामी सबैलाई आशिष भएको होस्। अनि विष्णुमाइतीले प्रार्थना गरिसक्नु भएको छ। हामी वचनमा हामी जानेछौँ। अनि यो घटना यहाँको पृष्ठभूमि हेर्ने हो भनेदेखि चाहिँ यो छाप्रोवासको चाडको समयमा भनौँ न चाहिँ घटेको घटना हो। अनि यो छाप्रोवासको चाडको बारेमा चाहिँ हामीले अनि पुरानो करारमा अझ स्पष्ट रूपमा हामी पाउँछौँ। यहाँनिर हेऱ्यौँ त यसो चाड मनाउन चाहिँ यरुसलेममा यहुदियाको यरुसलेममा जाँदै गर्नुभएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। अनि सुरुमा त यसो नजाने कुरा गर्नुभयो, तर पछिबाट उहाँ चाहिँ जानुभएको हामी यहाँनिर पाउँछौँ। हुन्छ, अनि अगाडि जानुभन्दा अगाडि सबभन्दा पहिले अनि छाप्रोवासको चाडको विषयमा हामी 1-2 कुराहरू चाहिँ अनि हामी यहाँ हेर्नेछौँ। अनि यसको बारेमा तपाईँले अझ राम्रोसँग स्पष्ट रूपमा जान्न चाहनुभयो भने चाहिँ तपाईँले अनि यहाँनिर चाहिँ लेवीको 23 अध्यायको 34 पददेखि उता है तपाईँको यो बाइबल मुनि दिएको छ रेफरेन्समा। लेवीको 23 अध्यायको 34 पददेखि उता तपाईँले घरमा फेरि हेर्न सक्नुहुन्छ। म त्यो सबै चाहिँ म पढ्दिनँ, तर सबै नपढे तापनि त्यहाँ भएको मुख्य मुख्य केही कुराहरू चाहिँ त्यो चाडको विषयमा चाहिँ म तपाईँहरूलाई बताउनेछु। सबभन्दा पहिले यो चाड चाहिँ कुन बेला मनाइन्छ भनेदेखि चाहिँ यो चाहिँ 7औं महिनाको 15औं दिनदेखि भने चाहिँ यहाँनिर। अनि यो चाहिँ अब हिब्रू उनीहरूको क्यालेन्डर अनुसार चाहिँ यो तीसरी हो, तीसरी महिना। तीसरी भनेको चाहिँ हिन्दीमा तेस्रो भन्न खोजेको होइन, महिनाको नाम नै तीसरी हो है। तीसरी महिनामा चाहिँ हुन्छ भनेदेखि अनि तारिक अनुसार यो सेप्टेम्बर अक्टोबरमा पढाउँछ, अहिलेको तारिक अनुसार सेप्टेम्बर अक्टोबर। अनि आज सेप्टेम्बर 12-13 हो भन्नुको अर्थ लगभग कता छाप्रोवासको चाडको समय चाहिँ हाम्रो अब नेपाली समय अनुसार हेर्नु क्यालेन्डर लगभग अहिले नै हो भनेर चाहिँ भन्न सकिन्छ। लगभग त्यो 1 महिना अवधि पर्ने भएको चाहिँ लगभग अहिले चाहिँ छाप्रोवासको चाडको समय यहुदीहरूको पुरानो करारको नियमअनुसार भन्छ हामी भन्न सक्छौँ। अनि अर्को एउटा चाहिँ यहाँ महत्त्वपूर्ण कुरा चाहिँ अनि पछाडि पनि हामी पाउँछौँ। अनि यो चाड चाहिँ समर्पणको चाडको 2 महिना अघि चाहिँ मनाइने चाड हो। यो अलिकति बुझ्न चाहिँ हामीलाई गाह्रो छ। मोटामोटी रूपमा बुझ्नुपर्ने कुरा चाहिँ यो चाड चाहिँ 7औं महिनाको 15 दिनमा मनाइन्छ। नेपालीहरूलाई हामीले सजिलो लागि चाहिँ लगभग अहिलेको समयतिर नै
भनौँ न यो भडौ असोजतिर भनौँ न अब है भडौ असोजतिर चाहिँ नेपाली क्यालेन्डर छ यो पर्न आउँछ। अनि यो चाड मनाउँदाखेरि चाहिँ अनि परमेश्वरमा चाहिँ एकदमै खुसी साथ मनाउनु पर्ने चाडहरूमध्ये एउटा हो। अनि इजरायलीहरूको सन्दर्भमा हेर्ने भने चाहिँ वर्षमा 3 वटा चाडमा चाहिँ लगभग अनिवार्य रूपमा इजरायली पुरुषहरू चाहिँ सहभागी हुनु पर्थ्यो। परमेश्वर तोकिदिनुको स्थानमा चाहिँ सहभागी भएर अनि परमेश्वरमा आनन्द मनाउने खुसी मनाउने चाहिँ गर्नु पर्थ्यो। अनि त्यो मध्ये अनि पहिलो चाहिँ कुन हुन्छ अखमेरी रोटीको चाड हो, दोस्रो चाहिँ अनि सातारको चाड, अनि तेस्रो चाहिँ अनि छाप्रोवासको चाड हो है। अनि यो छाप्रोवासको चाड कति समय मनाइन्छ भनेको चाहिँ लगभग यसको अवधि चाहिँ 7 दिनको हुन्छ। 7 दिन लामै छ है, 7 दिन हुन्छ। अनि यो 7 दिनसम्म नियमित रूपमा निरन्तर हरेक दिन अनि त्यहाँ इजरायलीहरूले चाहिँ भनौँ न परमप्रभुको निम्ति अग्नि होम वा होम बलि पनि चढाउनु पर्थ्यो। अनि यो कहिलेसम्म मनाउनलाई भनेको छ भनेदेखि चाहिँ पुस्तौँ पुस्ताको लागि अनन्त विधि भनेर चाहिँ पुरानो करारमा दिइएको छ है। जब क्रिस्टले त्यो विधि अनि पुरा गर्नुभयो त्यसपछि अनि यो मनाउनु नपर्ने भएको अहिले आएर चाहिँ, तर क्रिस्ट यसमा भएर हामी परमेश्वर आनन्दित हुन्छौँ खुसी हुन्छौँ। त्यस कारण अहिलेको समयमा त हामीले मनाउनु पर्दैन भनेदेखिलाई अनि त्यो समयमा चाहिँ नियमित रूपमा अनि मनाउनुको निम्ति परमेश्वर दिनुभएको आज्ञा हो है। मनाउनु भनेको चाडहरूमध्ये एउटा हो। अनि त्यो चाड मनाउँदै गर्दाखेरि गर्नुपर्ने कामहरू के हो भने माथि पनि हेऱ्यौँ हरेक दिन होम बलि चलाउनु पर्थ्यो भने ती बाहेक पनि अनि त्यो समयको अनि इजरायली पुरुषहरू चाहिँ 7 दिनसम्म छाप्रोमा बस्नु पर्थ्यो है। अनि 7 दिनसम्म छाप्रोमा बस्नुपर्ने भएर त्यो चाडको नाम के हो छाप्रोवासको चाड हो है। अनि त्यहाँनिर अनि महत्त्वपूर्ण दिनहरू थियो। पहिलो दिन एकदम महत्त्वपूर्ण र अनि 8औं दिन भनौँ न समापन गर्ने दिन चाहिँ एकदम महत्त्वपूर्ण थियो यहाँनिर। अनि पहिलो दिन उनीहरू पवित्र सभा चाहिँ बोलाउनु पर्ने, सबैजना भेला हुनुपर्ने। अनि त्यो दिन चाहिँ उनीहरू दैनिक कामहरू चाहिँ गर्न नहुने, दैनिक कामहरू गर्न नहुने भने के हो अब ज्यादातरीको काम गर्ने कमाउने खालको कामहरू चाहिँ तिनीहरू केही पनि गर्न नहुने। अनि परमेश्वरको सामु चाहिँ कसरी त्यहाँनिर उल्लेख गरेर चाहिँ अनि रुखहरूको असल फलहरू ल्याएर खजुरका हाँगाहरू अनि धेरै पात भएका हाँगाहरू लहर पिपलका हाँगाहरूले चाहिँ परमेश्वरको सामु खुसी साथ मनाउनु पर्ने भने चाहिँ एकदमै हामी खुसी छौँ भनेर होइन। यसो क्रिस्ट यरुशलेममा प्रवेश गर्नु हुँदाखेरि त्यहाँ खजुरको बोतहरू लिएर त्यहाँनिर बालकहरू मानिसहरू चाहिँ एकदमै खुसी मनाए जस्तै गीत गाउँदै रमात गरेर चाहिँ आनन्द गरेर चाहिँ त्यसरी नै मनाउनु पर्ने चाड हो यो चाहिँ। त्यस्तै गरी अनि 8औं दिनमा पनि पवित्र सभा हुन्छ, सबै इजरायल एकसाथ भेला भएर चाहिँ त्यसलाई चाहिँ अनि समाप्ति गर्ने सभा चाहिँ त्यसले राख्नुपर्ने थियो। अनि त्यो समय पनि दैनिक काम चाहिँ गर्नु नहुने कुरा चाहिँ त्यहाँनिर बताएको हामी पाउँछौँ। अनि यो दैनिक काम गर्नु नहुने त्यसको अर्थ के हो भने चाहिँ हामी बुझ्नुपर्ने चाहिँ परमेश्वरमा चाहिँ भरोसा राख्न सिक्नुपर्छ है। भरोसामा चाहिँ राख्न सिक्नको निम्ति यहाँनिर बताएको हामी पाउँछौँ। यस कारण पहिलो र 8औं दिन चाहिँ हेऱ्यो भने चाहिँ एक प्रकारले अनि इजरायलको निम्ति यो छाप्रोवासको चाडको समयमा चाहिँ विशेष विश्रामको दिन पनि हो। अनि त्यो बेलामा अनि इजरायली पुरुषहरूले ल्याउनु पर्ने कुरा, परमेश्वरले चढाउनु पर्ने कुराहरू के हुन् त भन्दा चाहिँ नियमित रूपमा चढाउने दानहरू भाकलहरू अनि परमेश्वरलाई दिइने स्वेच्छा भेटी त भइहाल्यो। त्यस बाहेक पनि है अनि होम बलि, अन्न बलि है अनि अरू बलिदानहरू र अर्घ बलिहरू चाहिँ ठिक ठिक दिनमा है, पहिलो दिन एउटा, दोस्रो दिन एउटा, तेस्रो दिन एउटा क्रमशः एकदमै मिलाएर चाहिँ चलाउनु पर्ने थियो। यहाँ त्यो भन्दै गर्दाखेरि तपाईँ र मैले याद गर्न सक्छौँ कि परमेश्वर चाहिँ एउटा व्यवस्थित रूपमा काम गर्ने परमेश्वर हुनुहुन्छ भनेर है। कोरिन्थीको पत्रमा पनि हामी त्यही पाउँछौँ। परमेश्वर चाहिँ अस्तव्यस्तको परमेश्वर हुनु, उहाँ चाहिँ सबै कुरा मिलाएर गर्ने व्यवस्थित परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ एकदमै है। अनि हरेक दिन के बलिदान चलाउनु पर्ने त्योहरू चाहिँ अनुसार मिलाएर चलाउनु पर्ने कुरा पनि त्यहाँ परमेश्वरले अनि मोसाद्वारा आज्ञा दिनु पाउँछौँ। र अनि यो चाड मनाउनुको मुख्य उद्देश्य के हो भने चाहिँ जुन परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट छुटाएर ल्याउनु हुँदाखेरि चाहिँ उनीहरू अनि उजाड स्थानको यात्रामा उनीहरू छाप्रोहरूमा पालहरू बनाएर चाहिँ बस्नु परेको थियो। त्यो कुरामा चाहिँ परमेश्वर विश्वासयोग्य भएर इजरायलीहरूलाई होइन उनीहरूको हरेक खाँचो होइन मरुभूमिको यात्रामा हुँदाखेरि पनि हरेक प्रकारका आवश्यकता खाँचोहरूमा चाहिँ परमेश्वरले जुन पुरा गरिदिनु भयो नि हो त्यो कुराको स्मरण गर्दै अनि आफ्नो सन्तानहरूले पनि थाहा पाउन् भनेर चाहिँ अनि परमेश्वरमा आनन्द मनाउने खुसी मनाउने चाहिँ त्यो चाडको उद्देश्य चाहिँ थियो। भन्दा चाहिँ यो छाप्रोवासको चाडको विषयमा छोटोमा हेर्ने हुने चाहिँ कि परमेश्वरले गर्नुभएको विश्वासीको कामलाई स्मरण गर्दै प्रभुमा आनन्दित हुने, प्रभुमा खुसी हुने समय चाहिँ त्यो छाप्रोवासको चाडको समय चाहिँ भन्छ हामी बुझ्न सक्छौँ। अनि यो चाहिँ अनि यो छाप्रोवासको चाडको समयमा घटेको घटना भएको चाहिँ अलिकति हामीले पृष्ठभूमि थाहा पाइराखौँ भने चाहिँ तपाईँ र तपाईँ हामी जस भनौँ हामी सबैले चाहिँ मैले बताएको हौँ। अब यो खण्डमा हेर्ने हो भने चाहिँ यहाँनिर येशू ख्रीष्टको जीवन जियाइको बारेमा त्यो समयमा अनि कसरी येशू ख्रीष्टले चाहिँ भनौँ न आफूलाई प्रस्तुत गर्नुभयो आफ्नो भाइहरूसँगको कुराकानीहरूमा, त्यसबारेमा हामी केही कुराहरू पनि सिक्नेछौँ। अनि सबभन्दा अनि पहिले चाहिँ
यही कुरा म बताउन चाहन्छु कि ख्रीष्ट येशूको जीवन चाहिँ यहाँनिर ख्रीष्ट येशूले हरेक गर्ने हरेक क्रियाकलापलाई हामी हेर्छौँ भनेदेखि चाहिँ यो मात्र होइन, सुसमाचारको पुस्तकभरि भएका ख्रीष्ट जन्मिनु भएदेखि उता क्रुसमा तागिनु भएर पुनरुत्थान हुनुभएकोमा स्वर्गारोहण हुने समय अवधि त्यो सबैमा हेर्ने हो भनेदेखि चाहिँ ख्रीष्ट येशू अनि एउटै कुराद्वारा परिचालित भनौँ भने ख्रीष्ट येशूलाई कन्ट्रोल गरिएको, त्यसले नियन्त्रणमा राखिएको उहाँलाई भन्न खोजेको होइन कि ख्रीष्ट येशू परमेश्वरको त्यो महान उद्देश्य, महान योजनालाई चाहिँ आफ्नो जीवनमा, मन मस्तिष्क हृदयमा राखेर चाहिँ जीवन जिएको हामी देख्न सक्छौँ। अनि त्यही कुराको निरन्तरता है, त्यही कुरा चाहिँ को निरन्तरता हामी यो 7 अध्यायको जुन अहिले छात्रवासको 4को समयमा भएको वार्तालाप अनि येशू ख्रीष्ट जानुभएको कुराहरू, जस फेरि यरुशलेममा नजाने भनेर भन्दा पनि पछि फेरि जानुभएको कुराहरूमा चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँनिर हेर्ने भने सबभन्दा पहिलो कुरा चाहिँ हामी के देख्न सक्छौँ भनेदेखि, अनि तपाईँको बिचमा के बताउन चाहन्छु मैले सिकेको कुरा, यस खण्डबाट देखेको कुरा चाहिँ के हो भने चाहिँ ख्रीष्ट येशूले चाहिँ आफू घृणित हुनु परे तापनि है, पहिलो कुरा चाहिँ ख्रीष्ट येशूले आफू घृणित हुनु परे तापनि सही शिक्षा प्रचार गर्नुभयो भन्ने हो। यहाँ हेर्ने भने 7 अध्यायदेखि 13 पदसम्म यहाँनिर येशू ख्रीष्टले कुनै त्यस्तो खालको विशेष शिक्षाहरू त्यहाँ सिकाउनु भएको भनौँ, अलिअलि केही कुरा त बताउनु भएको छ, तर त्यस्तो ठोस रूपमा शिक्षाहरू सिकाउनु भएको त छैन। र पनि तर यहाँनिर घटनाक्रममा हामी हेऱ्यौँ भनेदेखि चाहिँ ख्रीष्ट येशूले चाहिँ सदैव अनि सही शिक्षा प्रचार गर्दै आउनुभएको, सिकाउँदै आउनुभएको चाहिँ हामी देख्न सक्छौँ। अनि यसको सङ्केत चाहिँ हामी कसरी पाउँछौँ भनेदेखि चाहिँ ख्रीष्ट येशूलाई संसारले त्यहाँ घृणा गरेको कुराहरू चाहिँ पाउँछौँ है। ख्रीष्ट येशूलाई संसारले घृणा गरेको, अझै यहुदीहरूले घृणा गरेको, माथि हेर्ने भने 7 पदमा हेर्नु चाहिँ यहुदीहरूले चाहिँ घृणा गरेर चाहिँ यहुदीहरूले चाहिँ येशूलाई मार्ने डाउमा पर्खिरहेको कुरा हामी देख्न सक्छौँ भनेदेखि। अनि तल आएर ख्रीष्ट येशूले स्वयंले भन्नुहुन्छ 7 पदमा कि संसारको कामहरूले चाहिँ संसारले चाहिँ मलाई घृणा गर्छ भनेर, तर मलाई त संसारले मलाई त घृणा गर्छ भनेर चाहिँ यहाँनिर येशू ख्रीष्टले भन्नुभएको हामी पाउँछौँ। अन्त घृणा यहाँनिर अनि बुझ्नुपर्ने संसार भन्नुको अर्थ चाहिँ त्यो समयमा रहेका ती यहुदीहरू जसले चाहिँ परमेश्वरको व्यवस्थालाई ठिक तरिकाले प्रयोग नगरिकन, सही शिक्षाहरू मान्छेको बिचमा नसिकाइकन, अनि त्यो समयमा आफू यहुदी सुहाउँदो खालको शिक्षाहरू दिने र त्यस अनुसारको काम गर्न लाउने मानिसहरू हुन् भनेदेखि साथसाथै अनि एकदमै पुरानो स्वभाव भएका मानिसहरू, येशू ख्रीष्टको वचनहरू सुनेर पनि पुरानै स्वभाव अनुसार जीवन जिउँदै आएका मानिसहरूलाई पनि हामी त्यहाँनिर हामी देख्न सक्छौँ। अनि यहाँनिर संसारले वा त्यो समयको यहुदीले अनि येशू ख्रीष्टलाई घृणा गर्नुको कारण चाहिँ के हो भनेदेखि चाहिँ येशू ख्रीष्टले गर्नुभएको काम हो। त्यो चाहिँ के हो, येशू ख्रीष्ट चाहिँ तिनीहरूको दुष्ट कामहरूको चाहिँ उहाँले चाहिँ गवाही दिनुभएको कारणले गर्दाखेरि भन्नुको चाहिँ येशू ख्रीष्ट चाहिँ त्यो समयमा भएका यहुदीहरू, व्यवस्थाको शिक्षकहरू वा भनौँ कतिपय व्यक्तिहरू जसले चाहिँ परमेश्वर वचन सुन्दा सुन्दै पनि अनि परमेश्वरले सिकाउनु भएको कुराहरूलाई, परमेश्वर येशू ख्रीष्टले जुन बोल्नुभएको कुराहरू र व्यवस्थाद्वारा सिकाएको कुराहरूलाई बङ्गाइ तिङ्गाइ प्रयोग गर्दै आएका मानिसहरूले चाहिँ जब तिनीहरूले गर्दै आएको गलत कामहरू येशू ख्रीष्टले त्यहाँ भन्नुभयो, प्रकाश गरिदिनु भयो है, उनीहरूको दुष्टता भनौँ खराबी कुराहरू जुन चाहिँ परमेश्वर व्यवस्था अनुसार सिकाएको भन्दा पनि फरक कुरा उनीहरूले गर्दै आइरहेको थियो। अनि ती कुराहरूको चाहिँ येशू ख्रीष्टले गवाही दिनुभयो भने चाहिँ तिमीहरूले यो कुरा चाहिँ गलत गर्दैछौ भनेर येशू जब भन्नुभयो, ती कारणले गर्दाखेरि येशू ख्रीष्टले सत्य कुराहरू, सही कुराहरू भन्नुभएको कारणले गर्दाखेरि चाहिँ त्यो समयको यहुदीहरूले वा भनौँ त्यो समयका ती संसार जो चाहिँ परिवर्तन हुन नचाहने मानिसहरू थिए तिनीहरूले चाहिँ ख्रीष्ट येशूलाई घृणा गरेको चाहिँ हामी पाउँछौँ। अनि यहाँनिर हामीले देख्न सक्ने कुरा चाहिँ के हो, यहाँनिर कि संसार भन्दा चाहिँ अब हामीले बुझ्नुपर्ने कि तिनीहरू चाहिँ परमेश्वरको वचन अनुसार फर्किआएर होइन भनौँ परमेश्वरलाई मनपर्ने कुराहरू गर्नतिर ध्यान नदिकन उनीहरू चाहिँ आफूले गरेको पापमय कुराहरू, आफूले गरेको गलत कुराहरूमै रमाएर त्यसमै लागिरहनको निम्ति होइन रमाइरहने खालको मानिसहरू चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। अनि यहाँनिर येशू ख्रीष्टले जब त्यो यहुदीहरूलाई उनीहरू गलती कुराहरू बताएको सन्दर्भलाई हेर्ने हो भनेदेखि, उनीहरूले स्वीकार गर्न नचाहेको कुराहरू हेर्ने भनेदेखि चाहिँ हामी के बुझ्न सक्छौँ भनेदेखि उनीहरूले चाहिँ आफैले चाहिँ घमण्ड गरेर होइन आफ्नो व्यवस्थाप्रति चाहिँ हामी व्यवस्थाको जानकारहरू, हाम्रो व्यवस्थाको थाहा छ, यसो तिमीले सिकाउनु पर्दैन भनेर एक प्रकारले घमण्डद्वारा आफ्नो आँखा बन्द भएकाहरू, जसको कारणले उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ घृणा गर्ने अनि मार्ने दाउसम्म पनि गरेको थियो। अनि यो सबै कुरा बताउँदै गर्दाखेरि अनि भन्नु खोजेको कुरा के हुन्छ कि ख्रीष्ट येशूले चाहिँ त्यहाँनिर हेर्ने भने चाहिँ ती संसारको मानिसहरूलाई, ती यहुदीहरूलाई चाहिँ सही शिक्षा प्रचार गर्ने काम चाहिँ गर्नुभएको थियो, जबकि उहाँ आफै ती कामको कारणले चाहिँ उहाँ घृणित पनि हुनुभएको थियो। अनि यहुदीको सन्दर्भमा हेर्ने भनेदेखि उनीहरूले गरेको गलत शिक्षाहरू, उनीहरूले गरेको दुष्ट कामहरू कहाँ देख्न सक्छौँ भनेदेखि चाहिँ उनीहरूले गरेको
धर्मशास्त्रको गलत व्याख्याहरू है अनि आफू सुहाउँदो प्रयोग गरेको कुराबाट हामी देख्न सक्छौँ। जस्तै मोसाको उदाहरणलाई हेर्ने भने चाहिँ जब येशू ख्रीष्टले अनि परमेश्वरबाट अनि अगाडिको खण्डबाट पनि हामीले वचनबाट सुनेका छौँ है कि जब येशू ख्रीष्टले चाहिँ स्वर्गबाट ओर्लिएर आएको रोटी म नै हुँ भनेर भन्नुहुन्थ्यो अनि व्यवस्थाको कुराहरू गर्नुहुन्थ्यो। तर तिनीहरू चाहिँ मोसाको कुराहरूमा है उनीहरू चाहिँ मोसालाई अझै बढी उचाल्ने कुराहरू अनि स्वर्गबाट रोटी ओर्लिआएको रोटी जुन मन्नालाई मात्र ध्यान दिने अनि त्यति मात्र नभइकन अनि उद्धार अनन्त जीवन भनेको चाहिँ हामी यहुदी जातिहरूको लागि मात्र हो, हामीले मात्र पाउँछौँ है, यहुदी जाति होइन भने यहुदी होइन भने चाहिँ पाउँदैनौँ भन्ने कुरा चाहिँ उनीहरूले त्यसमा जोड दिने ती कुराहरू हामी देख्न सक्छौँ। यहाँसम्म कि उनीहरूले चाहिँ धर्मशास्त्रलाई गलतमा प्रयोग गरेर उनीहरूले फाइदा उठाउने गरेको उनीहरू दुष्टको कुराहरू हामी हेर्छौँ भने यही यूहन्नाको सुसमाचारमा 2 अध्यायमा हेर्छौँ भनेदेखि परमेश्वरको भवनलाई पनि उनीहरूले के भने अब डाकुहरूको ओडार भनेर चाहिँ भनेको छ यहाँनिर अब ठग्नको निम्ति फाइदाको निम्ति वा व्यापार गर्ने ठाउँको निम्ति चाहिँ अनि त्यहाँनिर भएका प्रमुख व्यक्तिहरूले अनि जस भनौँ ठुला पदस्थ व्यक्तिहरूले गरेको हामी पाउँछौँ। त्यति मात्र होइन यही यूहन्नाको सुसमाचार 5 अध्यायमा हेर्ने हो भनेदेखि जब येशू ख्रीष्टले अनि 38 वर्षदेखिको जलकुण्ड त्यो पछि घातीलाई त्यो जलकुण्डमा निको पार्नु भयो नि त्यो हुन चाहिँ कि निको भएको व्यक्तिलाई ल तिमी निको भयो है अब खुसीको कुरा हो भन्नु त कहाँ हो कहाँ, तर उल्टो नकारात्मक सोच राखेर है नकारात्मक अभिप्राय राखेर चाहिँ तिमी सब्बातको दिनमा विश्रामको दिनमा तिमी निको हुनु चाहिँ वा निको भएर चाहिँ तिम्रो आफ्नो ओछ्यान बोक्नु सुहाउँदैन भन्ने जस्ता कुराहरू चाहिँ गरेको हामी पाउँछौँ है। अनि यही खण्डमै हेर्ने भने 13 पदमा हेऱ्यो भनेदेखि चाहिँ यहाँनिर त्यस समयको अनि परिवर्तन हुन नचाहने ती यहुदी अधिकारीहरू शासकहरू संसारप्रति मन भएका व्यक्तिहरूले हामी के गरेको हामी पाउँछौँ यहाँनिर जनतालाई सही तरिकाले मार्गनिर्देशन गर्नुभन्दा त कता कता अझ डर र धम्कीहरूद्वारा चाहिँ थिचोमिचोमा पारिरहेको कुरा एकपल्ट 13 पदमा हेर्नु खुल्लम खुल्ला चाहिँ बोल्न नदिएको कुराहरू है, खुल्लम खुल्ला बोल्नदेखि मानिसलाई डर त्रास राखिदिएको कुराहरू पनि यहाँनिर हामी देख्न सक्छौँ। यति मात्र होइन अनि यो खण्ड पृष्ठभूमि मैले हेर्दै थिएँ लगभग येशू ख्रीष्ट जब यो छाप्रोवास चाड बनाउनु अनि यहुदियाको यरुशलेममा जाने समय आएको थियो लगभग येशू ख्रीष्टले बप्तिस्मा लिएको 2 वर्ष भइसकेको थियो भनेपछि त्यो 2 वर्ष अवधिभरि हेर्ने भनेदेखि येशू ख्रीष्टले ती यहुदीहरूले गरेको खराब कामहरू दुष्टको कामहरू धेरै अनि अरू सुसमाचार पुस्तकहरूमा पनि बताएको हामी पाउँछौँ। ती हरेक दुष्ट कामहरू उनीहरू चाहिँ के हो कसरी हुन्छ आफूलाई जोह गर्नु आफू बचाउनु र यहाँसम्म कि परमेश्वरबाट पठाइएको जन ख्रीष्ट येशूलाई होइन उनीहरू चाहिँ र हानि गर्ने मार्ने दाउ राखेर अनि घृणा गरेको चाहिँ हामी देख्न सक्छौँ। त्यो चाहिँ ती समयमा भएको यहुदीहरूले गरेको दुष्ट कामहरू हुन् र पनि येशूले के गर्नुभएको छ हामी हेर्नु सुसमाचार पुस्तकहरू चाहिँ ख्रीष्ट येशूले ती मान्छेको बिचमा माझमा पनि अनि येशू ख्रीष्ट चाहिँ सही शिक्षा निरन्तर रूपमा प्रचार गरेको हामी पाउँछौँ। यहाँनिर हेर्ने भने एउटा पछि येशू ख्रीष्टले दुष्टताको बिचमा पनि येशू ख्रीष्ट चाहिँ भनौँ न आफू घृणित हुनु परे तापनि असल कुराहरू भनौँ परमेश्वर राज्यको बारेमा प्रचार गरेको पाउँछौँ भनेदेखि अर्को अनि यहाँनिर अझै 7 पदमा आएर हेर्नु चाहिँ कस्ता मान्छेहरू चाहिँ त्यस्ता व्यक्तिहरूसँग संसारसँग मिल्न सक्छन् भन्ने कुरा चाहिँ यहाँनिर बताएको हामी पाउँछौँ। यहाँनिर 7 पदमा हुन्छ संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन तर मलाई त घृणा गर्दछ किनकि संसारको विषयमा त्यसका कामहरू दुष्ट छन् भनी म गवाही दिन्छु। ख्रीष्ट येशूले संसारको कामहरू दुष्ट छ खराब छ भनेर गवाही दिनु भएको कारण येशूले घृणा गरेको हो भनेदेखि तर अरू मानिसहरू यहाँनिर है संसारले तिमीलाई घृणा गर्दैन जुन ख्रीष्ट येशूले आफ्नो भाइहरूलाई भन्नुभएको छ नि यहाँनिर अब येशू ख्रीष्टकै आफ्नै भाइहरू मात्र नभइकन अनि येशूको भाइहरू हेर्नु कतिजना चेला पनि हुनुहुन्छ भनेदेखि अरू भाइहरू हुन्छ नातागोताको भाइहरू हुन्छ नि हामी काकाको छोराहरू ठुल्बाको छोराहरू है तिनीहरू सन्दर्भमा हेर्ने भने चाहिँ उनीहरूले के गर्न पाउँछौँ येशूले उनीहरूलाई भनेको चाहिँ के हो तिमीहरूलाई चाहिँ संसारले घृणा गर्दैन अरे भनेपछि यही पद हामी बुझ्न सक्ने कुरा के हो भने तिनीहरूले चाहिँ ती समयका यहुदीहरूको दुष्टताको गवाही दिने काम चाहिँ उनीहरूले गरेको थियो। उनीहरूले गरेको खराब कुराहरू चाहिँ नबोल्ने चुप्लाएर बस्ने केही पनि नबन्ने कुराहरू चाहिँ गरेको हामी पाउँदछौँ। अनि यही कुरा अझै आएर हामीले माथि पनि हेर्यो भने चाहिँ यहाँ 5 मा स्पष्ट भनेको छ ती भाइहरू जसले येशू ख्रीष्टसँग कुराकानी गर्दै थिए त्यहाँ के भनेको छ उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैन थिए अरे। येशू ख्रीष्टलाई विश्वास नगर्ने भाइहरू भनेपछि ख्रीष्टलाई विश्वास नगर्नेहरू तर संसारको कुराहरू मन संसारमा रुबल्नेहरू संसारको कुरालाई राम्रो मान्ने तर परमेश्वरको वचनलाई इन्कार गर्नेहरू चाहिँ के रहेछ त संसारसँग दुष्ट काम गर्नेहरूसँग मिल्न सक्छन् मिलेर बस्न सक्छन् भनेको चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। भन्नुपर्छ के हो ख्रीष्ट येशू जसले परमेश्वरको बारेमा बताउनुहुन्छ जसले चाहिँ परमेश्वरमा सही शिक्षा दिनुहुन्छ त्यो चाहिँ अनि संसारसँग दुष्टता कुराहरूसँग चाहिँ अनि एक आपसमा
मिल्न नसक्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यसका बावजुद पनि येशू ख्रीष्टले अनि उहाँ अनि होइन संसारमा आउनुको उद्देश्य चाहिँ महान योजना पुरा गर्नु थियो। अनि उहाँले गर्नु हरेक कामहरू, हरेक सोच विचारहरू, त्यो महान योजना कि मानिसहरूलाई उद्धार गर्ने, मुक्ति दिने, त्यो कुरा केन्द्रित भएर चाहिँ उहाँले गर्नुभएको थियो। जस अनुसार चाहिँ उहाँले यहाँनिर है मानिसहरूको दुष्टताको बीच बावजुद पनि, मानिसहरूले संसारले परमेश्वरको वचनलाई इन्कार गरेका बावजुद पनि ख्रीष्ट येशू आफू घृणित भएर पनि अनि त्यहाँनिर चाहिँ परमेश्वरको सही वचनलाई प्रचार गरिदिएको चाहिँ हामी देख्न सक्छौँ। अनि दोस्रो कुरा, अनि ख्रीष्ट येशूको जीवनमा ख्रीष्ट येशूले गर्नुभएको काम यस खण्डमा हामीले देख्न सक्ने कुरा चाहिँ के भने चाहिँ कि ख्रीष्ट येशूले अनावश्यक रूपमा आफू र आफ्नो कामलाई चाहिँ प्रकट गर्नु भएन भन्यो है। ख्रीष्ट येशूले अनावश्यक रूपमा आफू र आफ्नो कामलाई प्रकट गर्नु भएन। यहाँनिर 3 पदमा हेर्ने हो भनेदेखि ती भाइहरूले यहाँनिर येशूले भन्नुभएको कुराहरू पाउँछौँ है। यसकारण येशूका भाइहरूले उहाँलाई भने, यो ठाउँ छोडेर यहुदिया जानुहोस् र तपाईँले गरिनु भएको कामहरू तपाईँका चेलाहरूले पनि देखुन्। अनि 4 पदमा पनि हामी हेरौँ त, जुन मानिसले ख्याति प्राप्त गर्न चाहन्छ त्यसले गुप्तमा काम गर्दैन, तपाईँ यी कामहरू गर्नुहुन्छ भने आफूलाई संसारमा प्रकट गराउनुहोस्। यहाँ एक प्रकारले हेर्नु येशू ख्रीष्टका ती भाइहरूले चाहिँ येशूलाई यहाँ उक्साएको हामी देख्न सक्छौँ। उक्साएको येशू ख्रीष्टले गर्दै आउने कामहरू उनीहरूले देखेको थियो, येशूले गर्नुभएको त्यो आश्चर्य कर्महरू, येशू ख्रीष्टले दिनुभएको शिक्षाहरू सुनेको थियो, तर एकदम याद गर्नु पर्ने है, विश्वास चाहिँ गरेको थिएन। स्पष्टमा बताएको छ 5 पदमा आएर, किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैन थिए भनेको। येशू ख्रीष्टले विश्वास नगरेको कारणले गर्दा चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ भाइहरूले ती कुराहरू भन्दैछ भन्नुभएको थियो। यहाँनिर एक प्रकारले भाइहरूले चाहिँ ख्रीष्ट येशूलाई उक्साउने काम गरिरहेको छ भन्यो। अनि त्यो कसरी चाहिँ कि येशू ख्रीष्टले चाहिँ आफूलाई चाहिँ मानिसको बिचमा प्रकट गर्नु भनेर है। यहाँनिर कि तपाईँले गर्नु कामहरू तपाईँका यहुदियाका चेलाहरू पनि देखुन् भनेर 3 पदमा भनेको छ भने 4 पदमा चाहिँ ख्याति प्राप्त गर्ने चाहनाले गुप्तमा काम गर्दैन भनेर। यहाँ भन्नु खोजेको येशू ख्रीष्टको भाइहरूको आशय चाहिँ के हो भने चाहिँ के हो, येशू ख्रीष्टसँग चाहिँ आश्चर्य कामहरू गर्न सक्ने शक्ति छ, उहाँले आश्चर्य कामहरू गर्न सक्नुहुन्छ, ती कुराहरू गरिदिनुभएको छ भनेदेखि चाहिँ त्योद्वारा चाहिँ तपाईँ येशू ख्रीष्ट त्यहाँ धेरै मानिसहरू छाप्रोपासको चाडमा यरुशलेममा चाहिँ धेरै मानिसहरू भेला भएको ठाउँमा तपाईँ गएर त्यहाँनिर तपाईँले आफ्नो काम देखाउन सक्नुहुन्छ र तपाईँले काम देखाएर तपाईँले चाहिँ धेरै चेला बनाउन सक्नुहुन्छ, धेरै ख्याति चाहिँ कमाउन सक्नुहुन्छ भनेको चाहिँ यहाँनिर येशू ख्रीष्टका चेलाहरूले चाहिँ येशू ख्रीष्टले भन्दै गर्नुभएको हो। अहिले तपाईँ र मलाई त्यस्तै लाग्छ होला, केही कुरा तपाईँ र मसँग राम्रो छ भनेदेखि, तपाईँ र ममा भएका, तपाईँ र मेरो नजिक भएका हामीका परिवार सदस्यमा केही कुरा राम्रो छ भनेदेखि हामी एकदम हतार हुन्छ है मान्छेको बिचमा आफूलाई प्रस्तुत गर्नलाई, मान्छेको बिचमा आफूलाई प्रकट गर्नलाई होइन, आफ्नो छोराछोरीको असल कुरा एकदमै मान्छेको बिचमा देखाउनलाई, ताकि मेरा छोराछोरी म आफै पनि के भन्छ प्रचलित हौँ, म प्रख्यात हुन सकौँ भनेर है। तर यहाँनिर हेर्ने भने चाहिँ जब भाइहरूले यी कुराहरू भन्नुहुन्छ नि, येशू ख्रीष्टले तर के जवाब हुन्छ, मेरो उपयुक्त समय चाहिँ अझै आएको छैन भनेर येशू ख्रीष्टले भन्नुहुन्छ है। एकछिनपछि म यसको बारेमा फेरि म बताउँछु तपाईँहरूलाई, उपयुक्त समयमा म जोड्छु यसमा है। यहाँनिर हेर्ने हो भने चाहिँ जुन प्रकारले जुन अभिप्रायले भाइहरूले भनेको थियो नि कि मानिसको बिचमा आफ्नो काम देखाउनु, आफूलाई प्रकट गर्नु होइन, मानिसको बिचमा चाहिँ तपाईँ चाहिँ ख्याति पाउन सक्नुहुन्छ, तपाईँले ख्याति पाउनुको निम्ति कामहरू गर्नु होइन, त्यसो भने तपाईँ गुप्तमा नबस्नुहोस्, गएर मानिसको बिचमा चाहिँ आफ्नो त्यो कामहरू देखाएर तपाईँ पनि एकदमै प्रख्यात हुनुहोस्। अनि धेरै मान्छेले तपाईँलाई पछ्याउने चाहिँ हुन सक्छन्, धेरै मान्छेले पछ्याउने गरी तपाईँले आफूले प्रकट गर्नुहोस् भने चाहिँ यहाँनिर येशू ख्रीष्टको भाइहरूले चाहिँ यहाँ येशू चाहिँ भन्ने हुन्थ्यो। तर यो भन्नुको पछाडि तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ येशू ख्रीष्टको कामको बारेमा ती येशू ख्रीष्टका भाइहरूले चाहिँ गलत बुझाइ भएको कारणले चाहिँ यसरी भनेको थियो। सबभन्दा पहिलो कुरा गलत बुझाइको पछाडि कारण चाहिँ के हो भने चाहिँ सबभन्दा पहिलो कुरा तिनीहरूले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको थिएन है। 5 कुरा स्पष्ट बनेको छ है, किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गरेन थिए भनेर चाहिँ बताएको छ। यसको अर्थ के हो, येशू ख्रीष्टले जुन कामहरू गर्नु त्यसको उद्देश्य के हो है, येशू ख्रीष्ट संसारमा आउनुभएको छ भने उहाँको वास्तविक पहिचान के हो भन्ने कुरा चाहिँ उनीहरूले बुझेको थिएन भन्न खोजेको। त्यो नबुझेको कारणले गर्दाखेरि चाहिँ अनि येशू ख्रीष्टले गएर कसरी हुन्छ, तपाईँ जानुहोस्, प्रख्यात हुनुहोस्, पपुलर हुनुहोस् होइन, धेरै मान्छेहरू चाहिँ जम्मा हुनुहोस्, त्यसपछि तपाईँको निम्ति राम्रो हुन्छ भन्ने चाहिँ कुराहरू चाहिँ गरेको हामी पाउँछौँ है। त्यहाँनिर विश्वास नगरेको कारणले चाहिँ यो कुरा चाहिँ येशू ख्रीष्टको भाइहरूको मुखबाट अनि येशू ख्रीष्टले भनेको कुरा चाहिँ हामी पाउँछौँ। तर अनि हेर्ने हो भनेदेखि येशू ख्रीष्ट त्यहाँनिर नजानु भएको चाहिँ होइन, येशू ख्रीष्ट जानुभयो है। यहाँनिर हामी
कति 10 पदमा पाउँछौँ। यही 7 अध्याय 10 पदमा के पाउँछौँ? ख्रीष्ट चाहिँ त्यहाँनिर खुल्लम खुला नभइकन उहाँ चाहिँ गुप्त रूपमा जानुभएको कुरा हामी देख्न सक्छौँ। यहाँ 10 पदमा यसरी लेखेको छ हेर्नुहोस् त, तर उहाँका भाइहरू चाडमा गएपछि उहाँ पनि खुल्लम खुला होइन तर गुप्त रूपमा जानुभयो। अनि त्यति मात्र होइन, 14 पददेखि उता अनि पछि नेक्स्ट अर्को वचनमा आउँछ हाम्रो होइन पालो। 14 पददेखि उता चाहिँ त्यो चाडमा गएर यस ख्रीष्टले शिक्षा पनि दिने काम चाहिँ गर्नुभएको छ। तर यसो जानुभएको भए तापनि जुन प्रकारले यहाँ भाइहरूले उक्साए अनुसार आफूलाई प्रकट गरेर तपाईँ प्रख्यात हुनुहोस्, त्यो अभिप्रायले यसको चाहिँ यहाँनिर जानुभएको हामी देख्न सक्दैनौँ। त्यो अभिप्रायले यसको यहाँ जानुभएको छैन। त्यस कारणले सबभन्दा पहिले 10 पदमा भने के पाउँछौँ? उहाँ चाहिँ गुप्तमा जानुभएको कुराहरू। अनि पछि 14 पददेखि उता हेर्ने भने यसको चाहिँ यहाँनिर आश्चर्य कामहरू नगरिकन शिक्षा दिने कामहरूमा जुन जोड दिनु शिक्षा दिने काम चाहिँ गर्नुभएको छ, त्यस्तोहरू हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि अनि परमेश्वरबाट जुन परमेश्वरको जुन महान योजना अनुसारको जीवन जिउने क्रममा यीशु ख्रीष्टले अर्को गर्नुभएको एकदमै अरू काम चाहिँ के हो? यीशु ख्रीष्टले आफूलाई चाहिँ अनावश्यक रूपमा अनि र आफ्नो कामलाई चाहिँ यीशु ख्रीष्टले प्रकट गर्ने काम चाहिँ गर्नु भएन है। र गलत अभिप्रायले आफूलाई प्रस्तुत गर्ने वा गलत अभिप्रायले चाहिँ आफूलाई मानिसको बिचमा आफ्नो कामलाई प्रकट गर्ने काम चाहिँ यीशु ख्रीष्टले गर्नु भएन भनेको। भने व्यक्तिगत रूपमा आफू प्रख्यात हुनको निम्ति अनि मानिसको बिचमा चाहिँ आफू चाहिँ चिनिनको निम्ति यीशु ख्रीष्टले त्यहाँनिर काम गर्नु भएन भनेको चाहिँ हामी देख्न सक्छौँ। अनि त्यसपछि अनि हामी हेर्ने हो भने चाहिँ अनि अर्को कुरा अनि यीशु ख्रीष्ट नजानु भएको होइन, यीशु ख्रीष्ट चाहिँ त्यहाँ जानुभएको हामी पाउँछौँ त्यहाँनिर। अनि सुरुमा हेर्ने हो भने कता कता यीशु ख्रीष्ट चाहिँ यसो नजाने जस्तो कुरा गर्नुभएको हामी पाउँछौँ यहाँ है। कति पदमा भनेदेखिलाई 8 पदमा हामी हेरौँ त, तिमीहरू यस चाडमा जाऊ, म यस चाडमा जान्न किनभने मेरो समय अझ पुरा भएको छैन। तर पछि आएर के गर्नुहुन्छ यहाँनिर 10 पदमा अनि अझ 9 पनि पढ्छु म, तिनीहरूलाई यसो भनेर उहाँ गालीलमै रहनुभयो तर उहाँका भाइहरू चाडमा गएपछि उहाँ पनि खुल्लम खुल्ला होइन तर गुप्त रूपमा जानुभयो। अनि यहाँनिर एकदम याद गर्नुपर्ने कुरा, अनि कहिलेकाहीँ हामीलाई चाहिँ लाग्न सक्छ यीशु ख्रीष्टले किन यस्तो गर्नुभयो होला, सुरुमा चाहिँ जान्न भन्ने तर पछि फेरि जान्ने, यसुले थकाउनु पो भयो त भन्ने पनि लाग्न सक्छ। तर एकदमै याद गर्नुपर्ने कुरा, अगाडि पनि यसुले भन्नुभएको 6 पदमा पनि मेरो उपयुक्त समय अझै आएको छैन भनेर भन्नुभएको छ है। त्यसकारण यहाँनिर हामी 6 पदमा अनि 8 पदमा पनि हामी देख्न सक्छौँ है। यहाँ के भनेको छ? म यस चाडमा जान्न किनभने मेरो समय अझ पुरा भएको छैन भन्नुको अर्थ चाहिँ यीशु ख्रीष्ट नजाने जस्तो गर्नुभएको भए तापनि त्यसरी भन्नु, तर वास्तवमा चाहिँ के हो? ख्रीष्ट यस्तो जानु हुन्थ्यो नै, उहाँ जाने मनसा नै थियो, तर यति हो कि उहाँको आफ्नो उपयुक्त समय चाहिँ यीशु ख्रीष्ट चाहिँ यहाँनिर जानु हुने कुरा चाहिँ हामी जानुभएको कुरा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। अनि यहाँनिर चाहिँ अनि यीशु ख्रीष्ट अनि गालीलमै बस्नुभयो भन्ने कुराहरू छ। किन यीशु ख्रीष्ट गालीलमै बस्नुभयो त भन्ने सन्दर्भमा चाहिँ हामीले हेर्ने हुँदै माथि पनि हामीले हेऱ्यौँ यहुदीहरूले चाहिँ यीशु ख्रीष्टलाई घृणा गरेको कुराहरू है। अनि बाहिरमा हेर्नु भने गालील चाहिँ त्यो ठुलो ठाउँ पनि होइन। अनि यसो राम्रोसँग निहाल्ने हो भनेदेखि यीशु ख्रीष्टले गर्नुभएको धेरै आश्चर्य कामहरू, यीशु ख्रीष्टले दिनुभएको धेरै शिक्षाहरू चाहिँ गालील क्षेत्र केन्द्रित भएर चाहिँ उहाँले गर्नुभएको दिनुभएको हामी पाउँछौँ। अनि गालीलमा बस्नु यीशु ख्रीष्ट जुन पूर्ण रूपमा मानिसको रूपमा संसारमा हुनुहुन्छ, पूर्ण रूपमा मानिसको रूपमा संसारमा हुनुभएको कारण चाहिँ उहाँको निम्ति अनि सुरक्षित पनि थियो यहाँनिर है। अनि त्यो समय अनि यीशुको समयमा हेर्ने भने चाहिँ मैले अनि यसो पल्टाएर हेरेको, मैले खोजेर हेरेँ चाहिँ गालील र यहुदा चाहिँ फरक क्षेत्राधिकारभित्र पर्थ्यो क्या, फरक क्षेत्राधिकार भन्छ। अनि गालील चाहिँ एन्टिपास, हेरोड एन्टिपासको नियन्त्रण मुनि अधिकार मुनिको क्षेत्र हो भनेदेखि अनि यहुदा चाहिँ रोमी अधिकारीको क्षेत्र मुनि चाहिँ पर्थ्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहुदामा रहने यहुदीहरूले यीशु ख्रीष्टलाई घृणा गरेको भए तापनि, घृणा गर्ने भए तापनि, मार्ने दाउ भए तापनि यीशु ख्रीष्ट गालीलमा बसेको चाहिँ उहाँ चाहिँ सुरक्षित हुन्थ्यो। त्यो भन्दैमा चाहिँ अब यीशु ख्रीष्टले मानिसको सुरक्षा चाहिन्छ त्यो चाहिँ होइन। हामीले याद गर्नुपर्ने यीशु ख्रीष्ट पूर्ण रूपमा मानिसको रूपमा संसारमा आउनु भएको कारणले गर्दाखेरि अनि यीशु ख्रीष्ट यहाँनिर चाहिँ आफूलाई सुरक्षा गर्ने क्रममा चाहिँ कुनै पनि प्रकारको अनि स्वर्गीय भनौँ न परमेश्वरको एकदमै परमेश्वरीय शक्तिहरू उहाँले चाहिँ प्रदर्शन गर्नु भएन। उहाँ चाहिँ पूर्ण रूपमा मानिसहरू जिउनु भएको कारण चाहिँ उहाँ चाहिँ जस्तो न सुरक्षा चाहिने भने चाहिँ उहाँ चाहिँ सुरक्षित स्थानमा चाहिँ बस्नुभएको हामी यहाँनिर पाउँछौँ। अनि यो कसरी गालीलमा सुरक्षित हुन्छ अनि यहुदामा चाहिँ अर्को क्षेत्राधिकार सुरक्षित हुँदैन भन्ने सन्दर्भमा चाहिँ हामीले कति याद गर्ने हो भनेदेखि चाहिँ अब नेपालमा त त्यस्तो साह्रो छैन,
इन्डियामा हेर्ने भनेदेखि चाहिँ अनि कतिपय विभिन्न खालको प्रदेशहरू छन्। प्रदेश एउटा प्रदेशको कानुन के हुन्छ, अर्को प्रदेशमा चाहिँ फरक हुन्छ। कुनै एउटा प्रदेशमा भएको व्यक्ति अर्को प्रदेशमा गयो भने चाहिँ अब म त इन्डिया गएको छुइनँ, तर फिल्महरूमा देखेको, मैले साउथ इन्डियन मुभीहरूमा देखेको चाहिँ के पाउँछौँ, अर्को प्रदेशमा गएपछि अनि सुरक्षित भयो रहनको निम्ति गएको, सुरक्षित भएको हामी पाउँछौँ। त्यो भन्दा यसको चाहिँ भाग्नु भएको चाहिँ होइन फेरि। किनभने चाहिँ एउटा प्रदेशको क्षेत्राधिकार त्यहाँ सीमित भएको चाहिँ अर्कोमा जाने चाहिँ त्यो अधिकार, त्यो नियमहरू, कानुनहरू चाहिँ नमान्ने नलाग्ने भएको कारण चाहिँ अनि यहाँनिर चाहिँ त्यो हुने भएको। यस कारण चाहिँ यसो चाहिँ यहाँनिर गालीमा चाहिँ सुरक्षित हुनुभएको। अनि त्यस कारणले उहाँ नौपरमा चाहिँ केही समय अझै गालीमा बस्नु भएर अनि उहाँको आफ्नो उपयुक्त समयलाई पर्खिनु भएर उपयुक्त समय भए पश्चात चाहिँ अनि उहाँ चाहिँ पछि आएर अनि उहाँ चाहिँ उता यहुदियाको यरुसलेममा जानुभएको हामी पाउँछौँ। र अनि हुन्छ नि अब चौथो कुरा हामी हेर्नेछौँ। चौथो कुरा त्यो चाहिँ के हो भने चाहिँ यसो कृष्ण यहाँनिर व्यवस्था पालन गर्नुभएको छ है। यसको चाहिँ यहाँनिर व्यवस्था पालन गर्नुभएको छ। अनि व्यवस्था पालन चाहिँ कसरी गर्नुभएको छ, यहुदियामा त्यहाँ यरुसलेममा हुने त्यो छाप्रोवासको चाडमा चाहिँ सहभागी भएर चाहिँ उहाँले गर्नुभएको हामी पाउँछौँ है। अनि यसो स्वयं पनि अनि इजरायली हुनुहुन्छ। अनि हामीले पुरानो कुरामा व्यवस्थामा अनि छाप्रोवासको चाड सम्बन्धी जुन व्यवस्था, जुन आज्ञा दिएको हामी पाउँछौँ, तिनीहरू चाहिँ अनि इजरायली पुरुषहरू चाहिँ यी तीनवटा चाड हो है, सातारको चाड, अखमिरी रोटीको चाड वा निस्तार चाड मनाउन र अनि छाप्रोवासको चाड मनाउन चाहिँ त्यहाँ यरुसलेममा वा परमेश्वर तोकिदिनुको स्थानमा चाहिँ अनिवार्य रूपमा जानु पर्थ्यो। त्यस कारणखेरि यसो ख्रीष्ट स्वयं पनि इजरायली भएको कारणले अनि यसो ख्रीष्ट स्वयं नै त्यहाँनिर यहुदियाको यरुसलेममा उहाँ जानुभएको चाहिँ हामी पाउँछौँ। यहाँनिर नि यसो ख्रीष्ट अरू मानिसहरू चाहिँ त्यहाँनिर एउटा चाडको निम्ति, उत्सवको निम्ति मात्र जानुभएको हो भनेदेखिलाई, तर यसो ख्रीष्ट त्यहाँनिर जानुको चाहिँ दुईवटा उद्देश्य हामी देख्न सक्छौँ। पहिलो चाहिँ के हो, व्यवस्था पालन गर्न मात्र नभइकन चाहिँ उहाँ चाहिँ यसको चाहिँ व्यवस्था पुरा गर्न जानुभएको है। यसको चाहिँ व्यवस्था पालन गर्नको निम्ति मात्र नभइकन यसको चाहिँ व्यवस्था पुरा गर्न चाहिँ छाप्रो चाडमा यहुदियाको यरुसलेममा जानुभएको है। यहाँनिर हेर्ने भने गलाती 4 अध्यायको होइन 4 र 5 हामी हेर्न सक्छौँ है। रेफरेन्सको रूपमा त्यो पद हामी म पढ्दैछु तपाईँहरू सबैको निम्ति। गलाती 4 अध्यायको 4 र 5 पद यहाँ यसरी लेखेको छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोलतिर छुटाउनलाई उहाँ पठाइनु भयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। यहाँनिर हेर्नु चाहिँ यसो ख्रीष्ट इजरायली भएको कारणले चाहिँ अनि उहाँले चाहिँ र व्यवस्था पालन गर्नु चाहिँ त्यहाँनिर अनि जानुभएको, व्यवस्था पालन गर्न आउनुभएको, व्यवस्था पालन गर्दै उहाँले जिउनु भएको कुरा पनि हामी यहाँनिर देख्न सक्छौँ। अनि यसो ख्रीष्टको वंशमा भएको समयमा हेर्ने भनेदेखि यसरी नै धार्मिकता पुरा गर्न देऊ भनेर भनेको कुरा पनि हामी पाउँछौँ। अनि यति मात्र नै यसो ख्रीष्ट अनि व्यवस्थाको सबै कुराहरू चाहिँ उहाँले पुरा गरेर चाहिँ हामीले चाहिँ व्यवस्थाबाट उहाँले स्वतन्त्र गर्नुभएको कुरा पनि हामी पाउँछौँ। यस कारणखेरि यसो ख्रीष्ट यहाँनिर चाहिँ मन्दिरमा है, यरुसलेमको मन्दिरमा छाप्रोवासको चाडको निम्ति जानुको पछाडि कारण चाहिँ यसो ख्रीष्टले चाहिँ त्यहाँनिर व्यवस्था पालन गर्न मात्र नभइकन तपाईँ र मेरो निम्ति है, हामी सबैको निम्ति उहाँ चाहिँ व्यवस्थामा भएका हरेक कुराहरू पुरा गर्नको निम्ति जानुभएको थियो। अनि त्यो भन्नेमा त्यो घटनामा सबै कुरा पुरा गर्नुभयो भने होइन कि, अनि व्यवस्थामा दिए अनुसार त्यो छाप्रोवासको चाडको सम्बन्धी त्यो व्यवस्था पनि उहाँ चाहिँ पुरा गर्न त्यहाँनिर जानुभएको थियो। दोस्रो अनि त्यहाँनिर यसो ख्रीष्ट यरुसलेममा जानुभएको कारण चाहिँ के हो भने ख्रीष्ट यसु चाहिँ त्यहाँनिर परमेश्वर राज्यको बारेमा प्रचार गर्न, सुसमाचार प्रचार गर्न जानुभएको त्यहाँनिर है। अनि त्यो चाहिँ कसरी अहिले भने माथि व्यवस्थामा अधीनमा रहेकाहरूलाई छुटकारा निम्ति यसो ख्रीष्ट त्यहाँनिर जानुभएको भनेर त्यो चाहिँ कसरी भने सुसमाचार प्रचार गरेर नै हो है। यहाँनिर यही योनाको सुसमाचार 7 अध्यायको 14-44 पदमा हेर्ने भनेदेखि यसो ख्रीष्ट त्यहाँनिर फेरि अगाडि जस्तै होइन परमेश्वरको राज्यको बारेमा अनि परमेश्वरले अनि आफूलाई पठाउनु भएको कुराहरू व्यक्त गर्दै भन्दै सुसमाचार प्रचार गरेको, परमेश्वरको राज्यको बारेमा चाहिँ प्रचार गरेको वा शिक्षा दिएको हामी त्यहाँनिर पाउँछौँ। यस कारणले यसो ख्रीष्ट चाहिँ जब त्यहाँनिर यहुदिया यरुसलेममा जानुभयो, उहाँ चाहिँ व्यवस्था पालन गर्न मात्र नभइकन व्यवस्था पुरा गर्न जानुभयो। अनि त्यो कसरी भने चाहिँ परमेश्वरको राज्य बारेमा प्रचार गरेर अनि व्यवस्थाको अधीनमा रहेकालाई छुटकाराको निम्ति सुसमाचार प्रचार गर्ने काम चाहिँ यसो ख्रीष्टले गर्नुभएको हामी यहाँनिर पाउन सक्छौँ है। हामीले यहाँनिर हेर्ने भनेदेखि अनि 4वटा कुराहरू हेऱ्यौँ।
येशू ख्रीष्ट कसरी जिउनुहुन्थ्यो भन्ने विषयमा यो घटनाहरूबाट होइन। अनि पहिलो कुरा मैले तपाईँहरूको बिचमा बताएँ, अझै अरू कुरा पनि छन् निश्चय नै, तर तपाईँहरूको बिचमा मैले बताएको 4वटा कुराहरू चाहिँ के भने सबभन्दा पहिला चाहिँ ख्रीष्ट येशूले घृणित हुनुपर्ने परे तापनि येशूले चाहिँ सही शिक्षा प्रचार गर्नुभयो भन्ने हो। अनि दोस्रो कुरा हेर्ने भने चाहिँ येशू ख्रीष्टले गर्नुको कुरा चाहिँ के पाउँछु कि येशू ख्रीष्टले अनावश्यक रूपमा आफूलाई होइन प्रख्यातहरूको निम्ति अनि आफ्नो कामलाई र आफूलाई प्रकट गर्नु भन्ने हो। अनि तेस्रो कुरा चाहिँ ख्रीष्ट येशू अनि उपयुक्त समयमा जानुभयो भन्ने हो भनेदेखि अनि चौथो कुरा चाहिँ येशू ख्रीष्टले अनि व्यवस्था पालन गर्नुभयो र येशू ख्रीष्टले व्यवस्था पालन मात्र गर्नुभएको नभइकन व्यवस्था पनि अनि त्यहाँनिर गइकन हाम्रो निम्ति पुरा गर्नुभएको चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। अब यसो अनि विचार गरौँ, यहाँनिर हेर्ने बित्तिकै चाहिँ त्यो छात्रवासको चाडमा जानेहरू चाहिँ 2 प्रकारका मानिसहरू थियो, जो चाहिँ साँच्चै परमेश्वरसँग आनन्दित हुनुको निम्ति जुन उद्देश्य थियो नि छात्रवास चाड चाहिँ के हो, परमेश्वर दिनुभएको छुटकारा, परमेश्वरले अनि सँगै बास गर्नु अनि उजासनको यात्रामा हुँदाखेरि अनि कष्टको बिचमा हुँदाखेरि परमेश्वर साथमा रहेर उहाँले सहायता गरेको कुराहरूप्रति चाहिँ एकदमै धन्यवादी, विश्वासीको परमेश्वरप्रति धन्यवादी भएर खुसी साथ आनन्द मनाउनु निम्ति जानुपर्ने चाहिँ छात्रवासको चाडको उद्देश्य थियो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हेर्ने भनेदेखि 2 प्रकारको मानिसहरू चाहिँ त्यहाँनिर छात्रवासको चाडमा गएको हामी पाउँछौँ। एउटा चाहिँ देखाउनको निम्ति मात्र अनि अर्को चाहिँ साँच्चै अनि परमेश्वरले दिएको व्यवस्थालाई पालन गर्न पुरा गर्नु निम्ति है। एउटा समूह येशू ख्रीष्टका भाइहरू यहाँ स्पष्ट रूपमा बताएको छ, तिनीहरू चाहिँ को थिएन अरे, उनीहरू येशू ख्रीष्टले विश्वास गर्दैन थिए भनेको। येशू ख्रीष्टले विश्वास नगर्नु भन्नुको अर्थ के हो, तिनीहरू परमेश्वरलाई विश्वास गर्दैन थिए भनेको। अझै त्यति मात्र होइन, उनीहरू जुन प्रकारले त्यो समयको यहुदीहरू त्यो बेलाको ती मानिसहरू संसार अनुसार जिउने, संसारमा रमाउने, संसारको कुराहरूमा जोड दिने ती मानिसहरूसँग मिल्न सक्ने येशू ख्रीष्टका भाइहरूलाई हेर्ने भनेदेखि उनीहरू चाहिँ के हो, संसारिक हुँदाहुँदै संसारसँगको मन, संसारिक ध्यान, संसारबाट नियन्त्रित हुँदाहुँदै उनीहरू त्यहाँनिर अनि छात्रवासको चाड मान्न गएको हामी पाउँछौँ। यसो विचार गरौँ त, के ती मानिसहरू परमेश्वरसँग मिलेर खुसी मनायो होला? के ती मानिसहरू परमेश्वरसँग मिलेर है परमेश्वर बास गर्नुभएको खुसी आनन्द उनीहरूले महसुस गरेर मनायो होला? पक्कै पनि मनाएनन् तिनीहरू। किन? यहाँ स्पष्ट हुन्छ, पहिलो कुरा चाहिँ तिनीहरूले ख्रीष्ट येशूलाई विश्वास गरेका थिएनन्, गर्दैनथे, भन्नु परमेश्वरलाई विश्वास गर्दैनथे। अनि छात्रवासको चाड हेर्ने भनेदेखि चाहिँ के हो, परमेश्वरले दिनुभएको उद्धार, परमेश्वरले दिनुभएको सुरक्षा, परमेश्वरको विश्वास एकतामा खुसी मनाउने, आनन्द मनाउने, रमात मनाउने कुराहरू हो। तर तिनीहरू चाहिँ के गर्थ्यो, तिनीहरूले चाहिँ वास्तविक खुसी आनन्द रमात चाहिँ मनाउन सकेको थिएन। उनीहरू चाहिँ गयो, 7 दिन बस्यो, बलि चढायो, रमाइलो गयो, नाच्यो गायो उफ्रियो भनौँ होइन, देखिने चाहिँ रमात आनन्द मनायो, तर वास्तविक आनन्द रमात चाहिँ उनीहरूले मनाउन सकेको थिएन। किनभनेदेखि त्यहाँनिर उनीहरूको हामी हेर्छौँ भनेदेखि परमेश्वर चाहिँ उहाँहरूको त्यो आनन्द रमातमा चाहिँ हुनुहुन्थेन। किनभनेदेखि स्वयं येशू ख्रीष्ट चाहिँ त्यहाँनिर उनीहरूसँग साथमा जानुभएको थिएन। कारण त्यति मात्र होइन कि तिनीहरू परमेश्वरको कुराहरू भन्दा पनि मानिसहरूको डर, मानिसहरूको कुराहरूमा ध्यान दिएर मानिसहरूसँग चाहिँ सम्बन्धमा चाहिँ रमाइरहेको थियो है। होइन, हामीले त्यो कुरा चाहिँ हामीले हेरेका छौँ। अनि येशू ख्रीष्ट चाहिँ गुप्तमै जानुभयो, येशू ख्रीष्ट चाहिँ गुप्तमै जानुभयो। तर हेर्ने हो भनेदेखि चाहिँ अनि येशू ख्रीष्ट चाहिँ अझै व्यवस्थाको कुराहरू पुरा गर्दै परमेश्वरसँग अनि आनन्द रमात र खुसी मनाउन चाहिँ जानुभएको हामी पाउन सक्छौँ। अनि त्यही कुरा तपाईँ र मेरो निम्ति एउटा प्रश्न गर्न चाहेको चाहिँ है, तपाईँ र म चाहिँ कोसँग मिलेका छौँ? तपाईँ र म चाहिँ कोसँग मिलेका छौँ? तपाईँ र मेरो जीवन आफैले विचार गरौँ है। एकदम महत्त्वपूर्ण प्रश्न हो, एकदमै चुनौतीपूर्ण पनि छ हाम्रो निम्ति। किनभनेदेखि हामीले सुन्दाखेरि, वचन खण्डमा सुन्दाखेरि हामीले कति गाह्रो पनि छ। ख्रीष्ट येशूका भाइहरू, येशूले गर्नुभएको कामहरू देखेको व्यक्तिहरू पनि वास्तवमा उनीहरू चाहिँ परमेश्वरसँग थिएन यहाँनिर। किन? येशूलाई विश्वास गर्दैन। येशूलाई विश्वास नगर्नु भनेको चाहिँ परमेश्वरलाई विश्वास नगर्नु हो। अनि अझै सुरुमा मैले बताएँ, अनि संसारसँग मिल्नु, संसारले घृणा नगर्नु भनेको चाहिँ के हो? संसारसँग मिल्नु, संसारको जस्तै हुनु हो। उनीहरूको जस्ता कुरामा चाहिँ हामी सहभागी हुनु हो, यस म्यान भन्छ होइन, सहभागी हुनु। यसो विचार, तपाईँ र म प्रभुलाई विश्वास गरेका संसारले तपाईँ र मलाई घृणा गर्दैछ कि संसार, हामी तपाईँ र म चाहिँ ख्रीष्टलाई विश्वास गरेका छौँ र पनि हामी संसारद्वारा घृणित हुनेहरू होइन, तर संसारले चाहिँ अझ हामीलाई मन पराउनेहरू छौँ हामी।
संसारिक शिक्षाहरूलाई ती कुराहरूको पछि नै लागिरहेका छौँ भनेदेखि होइन संसारद्वारा हामी परिचालित भइरहेका छौँ भनेदेखि निश्चय नै हामी संसारसँग मिल्नेहरू हुन्छौँ। तर यहाँनिर जसरी ख्रीष्ट येशू परमेश्वर आउनुभएको थियो, ख्रीष्ट येशू हामी संसारसँग मिल्न सक्नु भएन। जस्तै बाइबलमा छ दुष्ट उज्यालोसँग अन्धकारको के सरोकार होइन, पापसँग चाहिँ के हुन्छ पवित्रताको सम्बन्ध हुँदैन। तपाईँ र म अनि ख्रीष्ट येशूसँग मिलेकाहरू छौँ भनेदेखि, परमेश्वरसँग मिलेका छन् भनेदेखि चाहिँ संसारले तपाईँ र मलाई घृणा गर्छ। किन? तपाईँ र मैले चाहिँ संसारले गरेका गलत कामहरूको गवाही दिनेहरू चाहिँ हामी भइरहेका हुन्छौँ। त्यो भनेर संसारको सबै कुरा बाहिर फुक्दै हिँडेहरू भने चाहिँ होइन है। हामी चाहिँ के हो संसारले गर्ने कुराहरूमा चाहिँ जुन कुरा परमेश्वर वचन विपरीत छ ती कुराहरू चाहिँ हामी इन्कार गर्ने, अस्वीकार गर्ने हुन्छ। जस्तै चाहिँ येशू ख्रीष्टले इन्कार गर्नुभयो सही कुराहरू चाहिँ हामी बताउनेहरू चाहिँ हामी हुन्छौँ। अनि यदि जसरी ख्रीष्ट येशू है, जसरी ख्रीष्ट येशू चाहिँ यहाँनिर उहाँको महान योजना केन्द्रित भएर त्यो उद्देश्य केन्द्रित भएर त्यसद्वारा परिचालित भएर जीवन जिउनु भयो। अनि परमेश्वरले तपाईँ र मलाई यस संसारमा राख्नुभएको छ, प्रभुसँग सम्बन्धमा विश्वासमा ल्याउनु भएको छ भनेदेखि अनि हामी पनि ख्रीष्ट येशू जस्तै अनि प्रभुको निम्ति जिउनेहरू, प्रभुको उद्देश्यको निम्ति परिचालित भएर जिउनेहरू चाहिँ हामी हुनुपर्छ है। यहाँनिर येशू ख्रीष्ट चाहिँ आफ्नो नामको निम्ति भनेर आफ्नो काम देखाउन जानु भएन। उहाँ कतिपय तपाईँ र म विचार गरौँ, हामी जब केही काम गर्छौँ भनेदेखि हाम्रो नामको निम्ति गर्छौँ कि हामी होचिएर ख्रीष्ट येशू जस्तै होइन होचिएर अनि प्रभुको नाम उच्चारियोस् भनेर प्रभुको निम्ति हामी गर्छौँ। अनि प्रभुको निम्ति हामी गर्छौँ भनेदेखि अनि प्रभुमा रहेर हामी सेवा गर्छौँ भनेदेखि आफ्नो निम्ति आफ्नो नामको निम्ति हामी गर्दैनौँ भनेदेखि र परमेश्वर वचनमा भएर हामी संसारका खराब कुराहरूको विरोध गर्दै अनि प्रभुलाई मनपर्ने कुराहरूमा हामी स्थिर भएर हामी रहन्छौँ भनेदेखि चाहिँ निश्चय नै तपाईँ र म चाहिँ परमेश्वरद्वारा परिचालित भएर जीवन जिएका हुन्छौँ। अनि परमेश्वरद्वारा परिचालित भएर जीवन जिएका नै वास्तवमा अनि त्यो खुसी परमेश्वरसँग रहेर खुसी आनन्द रमाहात गर्ने हुन्छौँ। ठुल्ठुलो स्वरले कराउँदैमा चिच्याउँदैमा हाँस्दैमा नाचगान गर्दैमा त्यो खुसी आनन्द रमाइलो देखिने मात्र हो, तर त्यो चाहिँ वास्तविक खुसी आनन्द रमाइलोसँग चाहिँ त्यसको केही सम्बन्ध छैन। वास्तविक खुसी आनन्द रमाइलो चाहिँ परमेश्वरसँग रहेका अनि परमेश्वरको उपस्थितिमा भएकाहरूसँग मात्र हुँदछ। अनि तिनीहरू जो चाहिँ परमेश्वरद्वारा परमेश्वरको उद्देश्यद्वारा परिचालित भएर जीवन जिउनेहरू हुन्छन्। अनि तपाईँ र म यही उत्साह दिन चाहन्छु कि हामी सबैजना चाहिँ परमेश्वरसँग रहेर परमेश्वरसँग आनन्द मनाउने, परमेश्वरसँग खुसी मनाउने, परमेश्वरद्वारा अनि परमेश्वरको उद्देश्यद्वारा परिचालितहरू परमेश्वरको उद्देश्यद्वारा दोहोऱ्याएका जीवन जिनेहरू चाहिँ हामी सबैजना हुन सकौँ। हुन्छ, परमेश्वरले हामी सबैलाई अनि वचन सुनाइमा आशिष दिनुभएको होस्। प्रभुले अनि हाम्रो जीवनहरू परिवर्तन भएर जीवनलाई प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हुन्छ, हामी वचन यतिकै राख्नेछौँ अनि हामी यस समय अनि प्रार्थना गर्नेछौँ। त्यसपछि हामी प्रभुले सिकाउनु प्रार्थना अनि एकसाथ हामी वाचन गर्नेछौँ। म यहाँ भन्ने गरी हुन्छ, तर हामी सबैको माइक खोल्ने गजागुजुङ हुन्छ, यस कारण म सँगसँगै तपाईँहरू पनि वाचन गर्नुहोस् र अनि आजको प्रार्थना गरेर हामी आजको सङ्गतिलाई हामी समापन गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँ प्रभुको चरणमा आउँदछौँ अनि परमेश्वर बाबा, हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, कारण तपाईँ परमेश्वर धन्यको हुनुहुन्छ। प्रभु धन्यवाद दिन्छौँ कि तपाईँ परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई बाँध्नु भएको छ, तपाईँ परमेश्वर आफ्नो वचनद्वारा हामीलाई सिकाउनु भएको छ। अनि हाम्रो यही प्रार्थना छ कि तपाईँ परमेश्वर ख्रीष्ट येशू जस्तै हुन चाहने हामीहरू अनि प्रभुजी ख्रीष्ट येशू जसरी तपाईँ परमेश्वरको उद्देश्यद्वारा तपाईँ परमेश्वरद्वारा परिचालित भएर जीवन जिउनुभयो संसारमा रहँदाखेरि र मानिसको रूपमा हुँदाखेरि पनि हामीलाई पनि यस संसारमा रहँदा ओर्दा तपाईँ परमेश्वरद्वारा परिचालित भएर तपाईँ परमेश्वरको उद्देश्य केन्द्रित भएर जीवन जिउन हामीलाई सहायता गर्नुहोस्। हामी आफूलाई प्रकट गर्ने, हामी आफू केन्द्रित भएर अनि प्रभुजी आफ्नो फाइदा हुने संसारसँग मिलेर जीवन जिउने होइन प्रभुजी, तर तपाईँ ख्रीष्ट येशूसँग तपाईँ परमेश्वरसँग मिलेर जीवन जिउनेहरू हामीलाई बनाउनुहोस्, ताकि सबै समय हर समय तपाईँ प्रभु उपस्थितिमा र हामी खुसी हुनेहरू, आनन्दित हुनेहरू र वास्तविक खुसी आनन्दमा सहभागी हुनेहरू हामी हुन सकौँ। हामीहरूको यही प्रार्थना छ। धन्यवाद सबैको कुराको निम्ति हामी प्रार्थना गर्छौँ। यी दिनमा यस समयहरूमा विश्वव्यापी रूपमा फैलिएको कोरोनाको निम्ति प्रभुजी यी निर्मूल हुन जानलाई अनि नियन्त्रण हुन जानलाई खोबर पत्ता लाग्नलाई सहायता गर्नुहोस् र सबै मानिसहरूलाई पनि सतर्क रहनलाई सहायता गर्नुहोस्। हामीको यही प्रार्थना छ। अनि विशेष प्रार्थना गर्छौँ यो अवस्था परिस्थितिको कारणले गर्दाखेरि अनि हामी यसलाई विश्वास गर्ने विश्वासहरू कसैमा पनि प्रभुजी विश्वासको सङ्कटहरू नआएको होस्, विश्वासमा दुर्बलताहरू कमजोरीहरू चाहिँ नभएको होस्, अझ बढी विश्वासमा बलियो परिपक्व हुँदै जानलाई हामीलाई सहायता गर्नुहोस्। हामीको यही प्रार्थना छ।
प्रभु धन्यवाद सबै कुराको निम्ति। हामी हरेकलाई स्वस्थ राख्नुहोस्, सुरक्षित राख्नुहोस्। हामीहरूका खाँचो खतिक्ने आवश्यकतामा सहायता गर्नुहोस्। हामीहरूको कामहरू छैनन्, कामहरू गुमेको अवस्थाहरू छन्, आम्दानी नभएर घरमा धेरै खाँचो सङ्घर्षको अवस्थाहरू छन् प्रभुजी। यी सबै अवस्थाहरू बिचमा पनि तपाईँ परमेश्वरले हामीसँग भइकन हामीलाई सहायता गर्नुहोस्। अनि तपाईँमा आनन्दित हुन, तपाईँको उपस्थितिमा खुसी हुन, रमाहात गर्न हामीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद सबै थोकको निम्ति। प्रभु जो त्यो विश्वासीहरू यसरी जुम सङ्गतिमा जोड्न सक्नु भएको छैन, जो चाहिँ प्रभुजी उहाँहरू आफू परिवार बसेर अनि जानी नजानी प्रभुको भजन गाउँदै अनि प्रभुजी वचनहरू हेर्दै सङ्गति गर्दै हुनुहुन्छ, उहाँहरूको माझमा तपाईँ जीवित उपस्थित दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वर स्वयं उहाँहरूको बिचमा भएर उहाँलाई बोल्नुहोस्, हाम्रो यही प्रार्थना छ। विश्वासमा बढाउनुहोस्, विश्वासमा निर्माण गर्दै लानुहोस्, हाम्रो यही पुकारा छ। प्रभु धन्यवाद सबै थोकको निम्ति। प्रार्थना सुन्नुहोस् प्रभु यीशु, ग्रहण गर्नुहोस्। चलाउँछौँ येशू प्रभुको उच्च नि पवित्र नाममा, आमेन।